मैं एटा यो मं भोटी खाने रोटी खानुन केपी ओली ने खाथे तो देख रहा खा भरने भागा आयो रागा आयो पैली नहीं कुरा गए पैली नहीं कुरा गई सकिया उन्ले केपी ओली को समय में कुरा गरे हो केपी ओली को समय में कुरा गरे को हो कि यो नस्ल सुधार का कार्यक्रम में भारत ने हमी सहायता करोस् अनेक कुरा में गाई पालन भैंसी पालन बाख्रा पालन अरु विभिन्न कुरा में सहयोग करोस् हमी इस संबंध में अरुसँग पनि कुरा गरेका छौं नस्ल सुधार को सन्दर्भ हामी उही च्याख्रे गाई किर्ने भैंसी भन्छ नि त्यसैमा बसिरहने होइन हामी नयाँ ढंगले अगाडि लान चाहन्छौं खास गरी पशुपालन को क्षेत्र मंदिर जान भ्याइएन तर कृषि विश्वविद्यालय में गए कृषि को आधुनिकीकरण कसरी करने त्यसपछि विभिन्न विश्वविद्यालय फरिदाबाद को विश्वविद्यालय देखि लिएर अनेक विश्वविद्यालय कृषि का विश्वविद्यालय देखि लिएर नया टेक्नोलॉजी के हुन सक्छ नस्ल सुधार देखि हाइब्रिड गर्ने देखि लिएर कसरी हामी उत्पादन उत्पादकत्व कृषि क्षेत्र में कसरी बढाउन सक्छौं देश भित्र पनि चर्चा गरियो र हाम्रा छिमेकीहरुसँग पनि चर्चा गरियो नस्ल सुधार को सन्दर्भ में त्यस बेला मैले टोली पठाएको थिएँ कुराकानी गर्न भनेर अहिले रागा प्रधानमन्त्रीजीले लिएर आउनुभयो राम्रो भयो मेरो काम पनि स्मरण गर्नु भनी कसैको मेरो समयमा पनि गरेको थियो है भन्ने कुरा अरु पनि जति भन्नु पनि यो सीमा क्षेत्रमा बनाउने के बनाउने रेल बनाउने अनि बाल्टीमा कागजका पानी जहाज राखेर कुदाउँदै हुनुहुन्थ्यो अस्ति मैले रेलका कुरा गर्दा साथीहरु बाल्टी में कागज का पानी जहाज बना बोट बना इसो हालां मजाक करते हुए खुशी लगे ते बलोचना भारत में हेर्दा हेर्दै अस्ति एकजना साथीले यहाँ भन्नु बाटो बाटो बनाएर मान्छेले खान पाउँछ भनेर बाटो में रोजगारी हुँदैन बाटो बनाएर खान पाउँदैन बाटोले बजारसम्म पुर्याउँदैन उत्पादनलाई बाटोले बजारसम्म पुर्याउँदैन उत्पादकहरुलाई आवश्यक सामग्रीहरु पुर्याउँदैन बाटोले बाटो बिना विकास हुन्छ विशाल भवन 10 कट्ठा क्षेत्रफलमा 18 तले भवन बनाएर बिजनेस बढाउने भो यसले सुकुमासीलाई खाना दिन्छ भनेर त्यो बनाउँदाखेरि सुकुमासीहरुले त्यहाँ घडेरी किन्ने अवस्था भइसकेको छ त्यो त्यहाँ जुन अरबौं खर्च भएको छ त्यो बनाउँदाखेरि हो त्यति बेला त्यो पैसा कहाँ गयो भन्दाखेरि त्यहाँका सुकुम्बासीहरूलाई काम दियो त्यो बनाउँदाखेरि पनि सुकुम्बासीले पाए त्यो बाटो बनाउँदा सुकुम्बासीले पाए र अर्को साथीलाई के थाहा भएनछ भने धनी पूर्जा पनि खाना हुँदैन है भन्ने थाहा भएनछ धनी पूर्जा दिनुपर्छ अनि पो खान्छन् भन्नु बाटोले खाना दिँदैन अरे बिजनेसले खाना दिँदैन अरे धनी पूर्जा दिया भए खान्थे धनी पूर्जा खाना हुन्छ यस्तो तर्क बेकारका तर्कहरूपट्टि नजाउँ भन्छु अब प्रधानमन्त्रीज्यूले त्रुटिपूर्ण बोल्नु भएको छ यो जमिनको सम्बन्धमा त्रुटिपूर्ण बोल्नु भएको छ मैले अपेक्षा गरेको थिएँ कि प्रधानमन्त्रीज्यू बोलाइमा मेरो केही त्रुटि भयो एक त भारतका भूमिमा गएर यस विषयको बहस छेड्ने होइन तपाईँले बहस छेड्या होइन भने विभिन्न विकल्पको प्रश्न होइन त्यस विषयमा तपाईं पस्नु भएको छैन पहिले विभिन्न विकल्प दिनुहुन्छ विकल्प दिएपछि समकक्षी प्रधानमन्त्रीज्यू प्रसन्न हुनुभयो त्यसपछि खुशी भएर टाकुरामा पुर्याइदिन्छु के उसमा पुर्याइदिन्छु हिट मात्र होइन सुपर हिट बनाइदिन्छु भनेर प्रधानमन्त्रीजीले गरेका कामहरूको यस्तो व्याख्या गर्नुभयो अब म त महाकालीन एकीकृत महाकाली विकास सन्धि त्यो गर्दाखेरि शेरबहादुर जी प्रधानमन्त्री हुनुहुन्थ्यो सन्धि गर्न तयार सन्धि गर्नुपर्छ भन्ने शेरबहादुर जी प्रधानमन्त्री जी पनि हो र नेपाली काङ्ग्रेसका मान्छे पनि हो केही बाहेक तर यो ठीक छ भनेर बोल्न नसक्ने मैले त्यस बेला
यो ठीक छ भनेर बोले। त्यस बेला राष्ट्रघाती, म त महाकाली पारीको पिलर भनेर उद्यम मचाए। पिलर नम्बर कति, पिलर नम्बर कति आदि इत्यादि अनेक हमला भयो। बिना अध्ययनको हमला, महाकाली नदी नेपाल र भारत दुवैको हितको पक्षमा छ। अर्को कुरा, टनकपुर सन्धि गरेर जुन कुरा बिगारिएको थियो, संविधानको धारा 126 छल्नका लागि जे कुरा बोलिएको थियो समझदारी मात्रै हो भनेर र ल्याउनु पर्दैन भनेर र भारतलाई बाँध बाँध्नका लागि नेपालको जमिन दिने भनेको थियो, नेपालको जमिन दिन पाइँदैन भनेर हामीले नेपालको जमिन नेपालकै कायम रहने, नेपालको जमिनमा बाँध बाँध्न दिने, किनभने यसले फ्लड ल्याउँछ, सबै आयोजना खत्तम हुनसक्छ भनेर नेपालको जमिनमा स्वामित्व कायम गऱ्यौँ। नेपाललाई यति बिजुली कति, 1 मेगावाट हो कि कति हो बिजुली, कृपापूर्वक कति, 1 करोड युनिट भनेको त्यही हो, त्यो 1 मेगावाट हो। त्यसलाई सदाशय स्वरूप भन्ने लेखिया थियो, होइन हाम्रो अधिकार स्वरूप, पानीमा हाम्रो अधिकार छ र अधिकार स्वरूप हामीले 7 मेगावाट विद्युत पाउँछौँ, यति पानी पाउँछौँ, त्यसका लागि हामीले टनल सम्बन्धी, पानी सम्बन्धी, हेडरेस्ट सम्बन्धी सबै कुरा गऱ्यौँ। कति वर्षदेखि, 1928 अहिले 2023 भनेको 95 वर्ष अगाडिदेखि, चाँदनी दोधारा, चाँदनी दोधाराको सिरानबाट नहर गएको छ, त्यत्रो नहर, चाँदनी दोधाराको जमिन सुक्खा छ, त्यस कारण हामीले यहाँ जमिनमा सिँचाइ हुनुपर्छ भन्यौँ, कार्यान्वयन भएन। पोहोर परार म जाँदाखेरि पछिल्लोपल्ट कति 19 गएँ म, क्यार कि 18 म जाँदा त्यति बेला मैले चाँदनी दोधारामा 10 क्युमेक्स पानी दिने भन्ने कुरालाई कार्यान्वयनमा ल्याउने र हेडरेस तुरन्त बनाउने, क्यानल बनाउने भनेर अगाडि बढाएको। 9 मुरे जलविद्युत आयोजना, प्रणब मुखर्जीजी परराष्ट्र मन्त्री या केही हुनुहुन्थ्यो त्यस बेला, 2006 9 मुरे जलविद्युत आयोजना भारतले बनाएर उपहार स्वरूप नेपाललाई आयोजना सुम्पिने भन्ने थियो, तर मौखिक सहमति भयो, लिखितमा जान पाएन। पछि पनि यो कुरा, प्रचण्डजी प्रधानमन्त्री भएपछि, विष्णु पौडेलजी ऊर्जा मन्त्री हुँदा, त्यस बेला पनि मैले भने यो सहमति भएको थियो, यसलाई तपाईँहरू फेरि कुरा चलाएर अगाडि बढाउनुहोस्। उहाँहरूले कुरा चलाउनु भयो, जवाफ त्यही हुन्छ भन्ने आयो, लिखितमा भएन र सहमति हुन सकेन। हामीलाई फाइदा हुने खालका आयोजनाहरू, त्यसमा हामीले ध्यान दिनुपर्छ। अहिले जुन जुन आयोजनाहरू कसरी कसरी भयो त्यो हेर्नुपर्छ, फेरि समर्थन वा विरोधको ठाउँ छँदैछ, किन टेन्डरको प्रक्रियाबाट नगरेर खुरुखुरु बिना टेन्डर दिने खालका कुराहरू भइराखेका छ। कुनै देशलाई निषेध गर्ने हाम्रो भौगोलिक संवेदनशीलता, हाम्रो भूराजनीतिलाई बुझौँ भन्छु म फेरि पनि, बुझेर हामीले सन्तुलन कायम गरेर चल्नुपर्छ। असंलग्नता, असंलग्न परराष्ट्र नीति, कतै पनि नझुक्ने, टिल्ट नहुने खालको परराष्ट्र नीति, त्यसमा हामी जानुपर्छ। तसर्थ अब यो अमलेखगञ्जमा तेल ल्यायो, यो त कस्तो हो रे भने, एउटा नहर खनियो, फेरि त्यसको अलिकति परतिरसम्म शाखा लानुपर्ने भने फेरि शिलान्यास त्यहाँ, अर्को ठाउँमा अलिकति केही थप्नु पऱ्यो भने, बाटो 2 किलोमिटर उता बढाउनु पऱ्यो भने त्यहाँ पनि शिलान्यास। मोतिहारी अमलेखगञ्ज पाइपलाइन आइसक्यो, लोथरसम्म आउने भन्ने निर्णय उहिले भइसक्यो, मेरै समयमा भएको, यो तयार भइकन शिलान्यास गरेर त्यो तयार पनि भएर उद्घाटन पनि भएर लोथरसम्म ल्याउने त उतिबेरै सहमति भइसक्यो हो। लोथरसम्म ल्याउने सहमतिलाई अब एक्सटेन्सन गर्नका लागि शिलान्यास, कति कति मिटर गरेपछि शिलान्यास गर्दै जानुहुन्छ एक्सटेन्सनको,
अनि संयुक्त चेक जाँच के पोस्ट सिमानामा यो नयाँ कुरा हो र विराटनगरको बनिसक्यो उसको भैरवाको बनिसक्यो वीरगन्जको बनिसक्यो पहिले बनिसके अरू भन्दैछन् यी सहमति पनि भइसकेका छन् अब फुर्ती फार्ती प्रधानमन्त्रीज्यूको यहाँ त म अघि हेर्दाखेरि त ओहो सारा जितेर फर्किँदै गरेको सिकन्दर जस्तो सब फाँडेर फर्किएको चङ्गेज खाँ जस्तो विजयी अचम्म लाग्यो साँच्चै ल्याएको चाहिँ के भने पन्ध्रवटा राँगा साँच्चै ल्याएको चाहिँ है अरू कुरा त प्रधानमन्त्रीज्यू प्रमाणित गर्नुपर्छ यो ल्याएँ भनेर ल्याएको चाहिँ पन्ध्रवटा राँगै हो चढेर आए पनि डोर्याएर ल्याए पनि रमाइगुल्लोको लागि अघि प्रधानमन्त्रीजीले पनि भन्नुभयो मलाई राँगो चढेर आए भनेर पनि भने त्यो पनि देखाएँ चढेको पनि देखाएँ होला मैले देखाएको छु होइन अब मिडियामा त के देखाउँछ के देखाउँदैन अब त्यो नेपालमा दुनियाँमा नभएको स्वतन्त्र मिडिया छ राँगा चढेरै आएको पनि देखायो होला के भयो होला तर यथार्थमा यसपल्ट ल्याएको भनेको पन्ध्रवटा राँगै हो